ओम श्री पितृभ्यो नमः। विक्रम सम्वत 2079 साल सन् 2022 मा पितृहरूको श्राद्ध गर्ने पर्व भन्छ हामीले, जसलाई सोह्र श्राद्ध, पार्वण श्राद्ध, महालय श्राद्ध भनेर जान्ने गर्दछौँ। यसको तिथि के रहेको छ, कुन तिथिको श्राद्ध कति गते गर्नुपर्दछ, कहिलेदेखि कहिलेसम्म रहेको छ, ती सबै विषयहरू हजुरहरूलाई स्पष्ट गराउनका लागि मैले जानकारी लिएर उपस्थित भएको छु। दिवंगत हुनुभएका हाम्रा पितृहरू यो समयमा उहाँहरूको पर्व जस्तो आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदादेखि औँसीसम्मको दिनलाई हामीले चाहिँ यो 15वटा दिन र चाहिँ आश्विन शुक्ल प्रतिपदाको दिनमा माता महाश्राद्ध गरेर 16वटा श्राद्ध हुने गर्दछन्, जसलाई हामीले 16 श्राद्ध भनेर जान्ने गर्दछौँ। यमलोकमा रहनुभएका, पितृलोकमा रहनुभएका सारा पितृहरू यो समयमा आफ्ना सन्ततिका घर वरिपरि आएर आफ्ना सन्ततिले दिएको तर्पण, आफ्ना सन्ततिले दिएको दान, आफ्ना सन्ततिले दिएको पिण्डदान, यसलाई ग्रहण गरेर तृप्त भएर आफ्ना सन्ततिहरूलाई दीर्घायु, त्यसैगरी धन मान प्रतिष्ठाको आशीर्वाद प्रदान गर्ने पितृहरूको महापर्व हो। यो समयमा आफ्नो श्रद्धा अनुसार, आफ्नो क्षमता अनुसार हामीले मावलीपट्टिका 3 पुस्ता र आफ्ना घरपट्टिका 3 पुस्ता गरेर 6 पुस्तालाई श्राद्ध तर्पण आदि गर्ने महानतम अति पितृहरूको प्रिय समय रहेको छ, जसलाई हामी पितृपक्ष भन्छौँ। सर्वप्रथम हजुरहरूलाई यो 16 श्राद्ध कहिलेदेखि कहिलेसम्म छ त्यो स्पष्ट जानकारी गराउँछु। विक्रम सम्वत 2079 साल भदौको 26 गते आइतबारको दिन, अङ्ग्रेजी समयअनुसार 2022 सेप्टेम्बर 11 को दिनबाट 16 श्राद्ध पितृपक्ष आरम्भ भएको छ। कहिलेसम्म त भन्दाखेरि असोजको 9 गते सेप्टेम्बर 25 को आइतबारको दिनसम्म, त्यस दिनका दिनमा औँसी परेको छ। यी 16 श्राद्धको यति अवधिभरमा हामीले श्राद्ध गर्दछौँ। यो श्राद्ध पक्ष हो, यो पितृपक्ष रहेको छ। अब कुन श्राद्ध कति गते गर्नुपर्दछ त्यसको स्पष्ट जानकारी दिन्छु। अलिकति गङरङ गोङ्गुङ छ, ध्यान दिएर सुन्नुहोला। हामीले जहिलेसुकै 16 श्राद्ध अपराह्न कालमा गर्नुपर्दछ। अपराह्न कालमा गरिने भएको कारणले गर्दा, तिथि घटबडको कारणले गर्दा अलिकति अप्ठ्यारो परेको छ। जस्तै भदौको 26 गते सेप्टेम्बर 11 को दिनमा प्रतिपदाको श्राद्ध र द्वितीयाको श्राद्ध एकै दिनका दिनमा परेको छ। जसले यो प्रतिपदाको र द्वितीयाको श्राद्ध गर्नुहुन्छ उहाँहरूले 25 गतेकै दिनमा एक छाकी गर्नुपर्दछ। र प्रतिपदाको श्राद्ध हामीले यस दिनका दिनमा दिउँसो 2:19 अगाडि नै गर्नुपर्दछ। 2:19 पछाडि हामीले द्वितीया तिथिको श्राद्ध गर्नुपर्दछ। दुईटा श्राद्ध एकै दिनमा यस वर्ष परेको छ, ख्याल गरेर गर्नुहोस्। प्रतिपदाको श्राद्ध 2:19 अगाडि, दिउँसो 2:19 अगाडि नै हामीले श्राद्ध गर्नु पर्यो र दिउँसो 2:19 पछाडि बल्ल हामीले द्वितीया तिथिको श्राद्ध गर्नुपर्दछ। यस कुरामा हजुर स्पष्ट भएर अगाडि बढ्नुहोला। त्यसै गरी भदौ 27 गते सेप्टेम्बर 12 को दिनमा तृतीया तिथिको श्राद्ध गर्नुपर्दछ। तर तृतीया तिथि दिउँसो 1:13 पछि मात्रै लाग्नु भएको छ। त्यसै कारणले गर्दा श्राद्ध गर्दाखेरि हजुरहरूले दिउँसो 1:13 गइसकेपछि मात्रै तृतीया तिथिको श्राद्ध यस दिनका दिनमा हजुरहरूले गर्नुपर्दछ। यसै गरी भदौ 28 गते 13 सेप्टेम्बरको दिनमा चतुर्थी तिथिको श्राद्ध गर्नुपर्दछ। दिउँसो 12:34 पश्चात बल्ल चतुर्थी तिथि लाग्नु भएको छ। त्यसै कारणले गर्दा हजुरहरूले 12:34 गइसकेपछि बल्ल चतुर्थी तिथिको श्राद्ध तर्पण आदि कर्महरू गर्नुपर्दछ। त्यसै गरी भदौ 29 गते 14 सेप्टेम्बरको दिनमा पञ्चमी तिथिको श्राद्ध गर्नुपर्ने हुन्छ। पञ्चमी तिथि दिउँसो 12:24 पछि मात्रै लाग्नु भएको छ। त्यसै कारणले गर्दा पञ्चमी तिथिको श्राद्ध पनि दिउँसो 12:24 गइसकेपछि मात्र हजुरहरूले गर्न आरम्भ गर्नुहोला। यसै गरी भदौको 30 गते सेप्टेम्बर 15 को दिनमा षष्ठी तिथिको श्राद्ध परेको छ। यस दिनका दिनमा 12:45 गइसकेपछि बल्ल षष्ठी तिथि लाग्नु भएको छ। यस कारणले गर्दा 12:45 गइसकेपछि बल्ल हजुरहरूले षष्ठी तिथिको श्राद्ध यस दिनका दिनमा गर्नुहोला। भदौ 31 गते 16 सेप्टेम्बरको दिनमा सप्तमी तिथिको श्राद्ध गर्नुपर्दछ। दिउँसो 1:36
मिनेट पश्चात बल्ल सप्तमी तिथि लाग्नु भएको छ। त्यसै कारणले गर्दा 1:36 गइसकेपछि बल्ल सप्तमी तिथिको श्राद्ध गर्नुहोला। यसैगरी असोजको 1 गते सेप्टेम्बर 17 को दिनमा कुनै पनि प्रकारको श्राद्ध छैन। यस दिनका दिनमा विश्वकर्मा पूजा 16 दिने महालक्ष्मी व्रतको समापनको दिन रहेको छ। तर एकछाकी गर्नेहरूले जहिलेसुकै श्राद्ध भन्दा 1 दिन अगाडि एकछाकी गरिन्छ। यस दिनका दिनमा एकछाकी बस्नेहरू जसको 2 गते श्राद्ध छ उहाँहरूले यस दिनका दिनमा एकछाकी गर्नु पर्दछ। यसैगरी असोजको 2 गते 18 सेप्टेम्बरको दिनमा अष्टमी तिथिको श्राद्ध रहेको छ। यस दिनका दिनमा अष्टमी तिथिको श्राद्ध दिनभरि नै रहेका छन्। अपराह्नकाल पक्रिएर हजुरहरूले श्राद्ध गर्नुहोला। यसैगरी असोजको 3 गते 19 सेप्टेम्बरको दिनमा नवमी तिथिको श्राद्ध रहेको छ। नवमी तिथिको श्राद्ध हजुरहरूले उचित समयअनुसार दिनभरि नै गर्न सक्नुहुनेछ। दिनभरि नवमी तिथि रहनु भएको छ। यसैगरी असोज 4 गते 20 सेप्टेम्बरको दिनमा दशमी तिथिको श्राद्ध परेको छ। यस दिनका दिनमा हामीले दशमी तिथि रहनुभएका पितृहरूको श्राद्ध तर्पण आदि कर्म गर्नु पर्दछ। यसैगरी असोजको 5 गते 21 सेप्टेम्बरको दिनमा एकादशी तिथिको श्राद्ध हामीले गर्नु पर्दछ भने असोजको 6 गते 22 सेप्टेम्बरको दिनमा द्वादशी तिथिको श्राद्ध हामीले गर्नु पर्दछ। यसैगरी असोजको 7 गते सेप्टेम्बर 23 को दिनमा त्रयोदशी तिथिको श्राद्ध यसै दिनका दिनमा गर्नु पर्दछ भने असोज 8 गते 24 सेप्टेम्बरको दिनमा चतुर्दशी तिथिको श्राद्ध गर्नुपर्दछ। यस दिनका दिनमा शस्त्र अस्त्रबाट मारिएका अकालमा मरेका यस्ता व्यक्तिहरूको पनि यसै दिनका दिनमा श्राद्ध गर्नुपर्दछ भनेर निर्णय रहेको छ। असोजको 9 गते सेप्टेम्बर 25 को दिनमा औँसी तिथि परेको छ। यस दिनका दिनमा औँसी श्राद्ध जसको औँसी तिथि हो उहाँहरूले यसै दिनका दिनमा श्राद्ध गरिन्छ र अरू बेला गर्न नपाएका छुटेका श्राद्धहरू पनि हामीले यस दिनका दिनमा गर्न सकिन्छ र पूर्णिमा तिथिको श्राद्ध पनि यसै दिनका दिनमा गर्ने शास्त्रीय मान्यता पनि रहेको छ। यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहुन्छ र पूर्णिमा तिथिको श्राद्धको सन्दर्भमा अर्को कुरा पनि के उल्लेख गरिएको छ भने यदि बुवाको तिथि हो पूर्णिमा भने हामीले असोजको 2 गतेका दिनमा श्राद्ध गर्न सकिन्छ। त्यस दिनका दिनमा अष्टमी तिथि छन्। त्यस दिनका दिनमा हामीले गर्न सक्छौं र यदि पूर्णिमा तिथि आमाको हो भने हामीले असोजको 3 गते नवमी तिथिका दिनमा पितृहरूको श्राद्ध गर्न सकिन्छ भनिएको छ। पूर्णिमा तिथि त आउँदैन, प्रतिपदादेखि औँसीसम्ममा यसरी हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ र यसरी हाम्रो श्राद्ध रह्यो भने मातामह श्राद्ध गरेर 16 श्राद्ध हुन्छ। मातामह श्राद्ध चाहिँ घटस्थापनाको दिन असोजको 10 गते सेप्टेम्बर 26 को दिनमा हामीले गर्नु पर्दछ।